अनमोल केसीको मुभी चाहिँ कपी हो, बलिउडबाट चाहिँ चोरेको। अनमोल केसीको मुभी चाहिँ कपी हो, बलिउडबाट चाहिँ चोरेको, कपी पेस्ट गरेको भन्नुभन्दा नेपाली मुभीलाई सपोर्ट गर्नु पऱ्यो क्या यार। सपोर्ट गर्न त कहाँ छ कहाँ छ, खुट्टा तान्न थालिसकेको छ क्या मान्छेहरू। अहिले कपी हो भनेर भनिरहेको छ होइन, मुभी आउन देऊ, मुभी रिलिज हुनलाई अझै धेरै टाइम छ है। सो अहिलेबाट खुट्टा तान्न त छोडिदिउँ न यार, सिरियसली यार कसरी कपी भन्न मिल्छ यार। इन्सपायर हुने छुट्टै कुरा होइन, कपी भन्ने फेरि त्यही मान्छे हो। रिमेक मुभी, फुल्ली रिमेक मुभी चाहिँ हेर्न जान्छ क्या पैसा तिरेतिर हलमा। नेपाली मुभी यत्तिको बनेको छ, यत्तिको लेभलको मास्टर पिस बनेको छ। ट्रेलर राम्रै छ त, ट्रेलर राम्रै छ, सबै कुरा राम्रो छ। सिनेमेटोग्राफी, म्युजिक, मुभीको बिजिएम एकदमै राम्रो छ यार। सपोर्ट गर्नु पऱ्यो क्या, मुभी रिलिज हुन अझै छ टाइम, मुभी आउन देऊ। त्यसपछि अडियन्सहरूले हामीलाई पनि थाहा हुन्छ कपी हो कि के हो कसो हो, नराम्रो छ भने नराम्रो भन्न मिल्छ के। तर अहिलेबाट कपी हो भनेर हेड फैलाउन भएन के। यस, अनमोल केसीको मुभी फर्की फर्की चाहिँ बलिउड मुभी ग्राउन्ड हगबाट चाहिँ कपी गरेको भनेर चाहिँ एकदमै हल्ला छ। सो मलाई चाहिँ कपी जस्तो लाग्दैन, थोरै थोरै क्लिपहरू मिल्दैमा कपी हुँदैन है। टाइम लुप भिडियो, टाइम ट्राभल मुभी हो है। सो टाइम ट्राभल मुभीमा केही क्लिपहरू मिल्दैमा, केही सिन्सहरू मिल्दैमा कपी भन्न मिल्दैन। इन्सपायर हुनसक्छ, जे पनि हुनसक्छ, केही नयाँ ढङ्गले प्रस्तुत गरेको पनि हुनसक्छ। सो हामी चाहिँ एकदमै सपोर्ट गर्नलाई खुलेर सपोर्ट गर्छौँ। तिमीहरूको हेडले घन्टा नै फरक पर्दैन के, एकदमै अडियन्सहरू चिलमा सपोर्ट गर्न रेडी छन् के। मुभी नराम्रो भयो भने चाहिँ हलमा गएर थाहा हुन्छ मुभी कपी हो चोरेको हो, नराम्रो छ पनि त्यति बेलै थाहा हुन्छ। अहिले मुभी रिलिज भएको छैन, चुप लाएर बस्ने हो कि होइन। सो हेड फैलाउनु चाहिँ काम नगर, म चाहिँ त्यही भन्छु। म अनमोल केसीको फ्यान भएर चाहिँ बोलेको होइन, म रियालिटी बोलेको। नेपाली मुभी इन्डस्ट्रीमा यत्तिको राम्रो मुभी बनेको छ, मुभीलाई सपोर्ट गर्नु पऱ्यो होइन। म चाहिँ त्यही भन्छु, साउथ इन्डियन मुभी, हलिउड मुभी, बलिउड मुभीलाई एकदमै खुलेर सपोर्ट गर्ने, रिमेक भए पनि जे भए पनि। अहिले एउटा सानो क्लिपहरू मिल्दैमा कपी गरेको चोरेको भन्न त मिल्दैन नि त। तिमीहरूले भन्दै गर मुभी, मलाई लाग्छ मुभी एकदमै राम्रो छ, मुभी राम्रो नै चल्छ। यस, हामी खुलेर सपोर्ट गर्न रेडी छौँ, पक्कै पनि राम्रो नै हुनेछ। सो यस, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो ट्रेलर? ट्रेलर चाहिँ बब्बा नै छ, ट्रेलर 2 को रिभ्यू पनि आउँछ। अनि रिभ्यूको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर कनेक्ट हुनु चाहिँ नबिर्सनुलाई। यस, कपी भनेर हल्ला फिजाउनुभन्दा चाहिँ सपोर्टतिर लाग्नु पऱ्यो, मुभीको बारेमा राम्रो भनिदिनु पऱ्यो, मुभी ट्रेलरहरू रिभ्यू गर्नु पऱ्यो, राम्रो कुरा गर्नु पऱ्यो के। मुभी नराम्रो भयो भने चाहिँ त्यो बेला थाहा हुन्छ नराम्रो छ भन्ने कुरा चाहिँ होइन। यस, हेड फैलाउनुभन्दा नेपाली मुभी इन्डस्ट्री, नेपाली फिल्म इन्डस्ट्री अघि बढेको हेर्न सक्नुपर्छ के। यस, नेपाली मुभी इन्डस्ट्री, नेपाली मुभी एकदमै अघि बढ्यो छ होइन। हामीले हलिउड बलिउडलाई जस्तै नेपाली मुभी इन्डस्ट्रीलाई पनि माया गर्नु पऱ्यो, राम्रो मुभीलाई त्यस्तै माया गर्छ कि। नराम्रो भयो भने सिधै नराम्रो भन्ने होइन, नराम्रो नै भनिन्छ, नराम्रो नै हुन्छ। राम्रो मुभी ट्रेलर पनि राम्रो बनेको छ, धेरै कुरा राम्रो बनेको छ। सो नराम्रो चाहिँ भनेर हेड फैलाउने काम चाहिँ नगरौँ है। सो यस, बेस्ट अफ लक फर दि मुभी। मलाई ट्रेलर पनि राम्रो लाग्यो, ट्रेलर 2 को रिभ्यू पनि आउँछ, मुभी रिभ्यू पनि यही च्यानलमा आउँछ है। च्यानलमा जो जना आउँछ लाइक सब्सक्राइब अनि कमेन्ट गर्न पनि नबिर्सनु होला। हामी 5,000 सब्सक्राइबर छिट्टै नै पुऱ्याउँदैछौँ है। सो सी यु इन द नेक्स्ट भिडियो गाइज, बाई, जय नेपाल।